कर रहे थे क्या चाहते थे। फर्स्ट टाइम एवर इन माई लाइफ पाँच साल बेलामा गाडी कुदाएको नेपालमा जस्तै फिलिङ आइरहेको छ यार मलाई चाहिँ अहिले। एसीमा बसेर भएर होला कि है, म एसीमा बसेर आएको नि त यहाँ, अनि बाहिर हावाहरू लागेर त्यो झन्डा सन्डा हल्लिन्छ नि ठ्याक्कैमा, कसम नेपाल जस्तै लागिरहेको छ यहाँ। आज चाहिँ अलिक धेरै नेपाल मिस हुने भयो, पानी परेर होला, भुथ्याङ्ग्रीहरूले पानी पाऱ्यो उता भादामा मिल्ने है। यो बाटो साटोले गर्दा चाहिँ दुबई राम्रो होइन क्या है, मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, यहाँतिर इन्भाइरोमेन्ट नै छुट्टै हुन्छ क्या, हुन त आफ्नो देश जस्तो त हुँदै हुँदैन, त्यही भएर त नि आफ्नो देश याद आउँछ नि, नत्र त के याद गर्नु होइन त। मैले खास यार भ्लग सुरु गर्छु भनेर भनेको होइन, कस्तोमा बोल्नै नआउने भइसकेछ यार, म बोल्न ट्राई गर्छु, अब यो देखाउँछु त्यो देखाउँछु भनेर सोच मात्रै आउने क्या, झन् अहिले त कति दिन भयो। एक्चुअली ह्याप्पी बिलेटेड बर्थडे टु माइसेल्फ, मैले त्यो दिनबाट चाहिँ एकदम भ्लग सुरु गर्छु भनेर सोचिरहेको थिएँ होइन, आई जस्ट वान्टेड टु गिभ इट अ ट्राई टु एभ्रिथिङ, ए जेसुकै पर्ला भ्लग बनाउने हो भनेर सोच्दै थिएँ, कस्तो यो गर्दा नि नहुने त्यो गर्दा नि नहुने आउँदै नआउने जस्तो हुने क्या, बोल्नै नआउने, अब यहाँ जान लाग्छ यसको भिडियो बनाउँछु यार भने त्यसको भिडियो पनि बनाउनु नआउने। अहिले अलि झन् म चाहिँ जहिले पनि त्यही सोच्थेँ क्या, अब एकवटा एक्सक्युज सोच्दै बस्थेँ आफूले आफूलाई, अब चाहिँ म जेसुकै पर्ला बनाउँछु नै भनेर सोचेर चाहिँ आई जस्ट गेभ इट अ ट्राई टुडे, वेलकम टु माई च्यानल, अब दिस विल बी माई भेरी फर्स्ट नर्मल ब्लग मेरो च्यानलमा चाहिँ होइन, किन भन्दाखेरि मैले मेरो ब्लग नै बन्दै गरेको थिएँ होला, बनाइरहेकै थिइनँ नि त, बनाइरहेको थिइनँ इन द सेन्स, अब मैले मेरो पुरानो च्यानलमा बनाएको चाहिँ थिएँ, मेरो पुरानो च्यानलमा थियो अलिअलि भिडियोज एन्ड आई डिलिटेड द्याट च्यानल बिकज आई वान्टेड टु बी काइन्ड अफ दुबईवाला ब्लगर, यता पनि छ नि धेरै कुरा देखाउनलाई चाहिँ, तर चल्दैछ जिन्दगी, सी दिस इज दुबई माई लाइफ इन दुबई। म चाहिँ एकजना मान्छेले पिकअप गर्न आएको, हामी देउसु रे भन्दै मान्छे चाहिँ कहाँ पुग्यो होला, मैले चाहिँ अहिले गाडी चलाउँछ आउँदै के बोले के बोले थाहा छैन, जस मैले भन्न खोजेको कुराहरू नै भन्दै थिएँ होइन, तर पनि लेट मी गिभ यु अफिसियल वेलकम टु माई च्यानल, अब चाहिँ म भ्लगहरू हाल्दै गर्छु, लेट मी स्टार्ट माई थिङ दिस युट्युब, मलाई चाहिँ युट्युबमै गर्नु मन छ बुढो हुन्जेलसम्म पनि, किनभने अब अहिले तक्लो छु, बुढो भएपछि म हिरो होला हिरो होला भिडियो हाल्छु, मलाई सिवा थाहा छ एसीले गर्दा मेरो आवाजै राम्रो आएन, यो माया एसीले मेरो पिँढी हान्छ, अब यहाँ चाहिँ एसी नचलाइकन त केही गर्नै सकिँदैन, सरी यार म त के गरिदिन्छु गरिदिन्छु कि मतलबै लाग्दैन, ढ्याउ गर्ने यो गर्ने त्यो गर्ने है। आई वर्क फर कार कम्पनी, कार लग्जरी स्पोर्ट्स एनिथिङ त्यस्तो कम्पनीमा चाहिँ काम गर्छु, एन्ड आई एम अ फोटोग्राफर हेयर, म सबै कुरा गर्दै गर्दै जाँदाखेरि म थोरै थोरै मेरो इन्ट्रोडक्सन पनि दिइरहेको छु है, सो डोन्ट गेट कन्फ्युज विथ वाट आई एम, अझै हिजो आज चाहिँ अलिक यता रमदान चलिरहेको छ नि त, राम्रो सुतेको छैन, से हाई ब्रो से हाई, नेम इज ग्यारेथ एन्ड आई नेम इज सरोज, अनि आजबाट चाहिँ वेलकम टु माई युट्युब जर्नी अगेन। मलाई मेरो गर्लफ्रेन्डले चाहिँ लास्टै जोस दिन्छ क्या भिडियो बनाउनुलाई, भिडियो बनाउनु भिडियो बनाऊ यार, तिमीलाई आउँछ जे आउँछ त्यो काम गर्ने हो क्या, नआउने काम गर्ने होइन क्या,
अनि क्या अर्को कुरा मैले चाहिँ भ्लग सुरु गरिनँ नि त होइन अब म पुरा ग्याजेट कलेक्ट गर्छु अनि यस्तो गर्छु उस्तो गर्छु भनेर सोच्दै थिएँ होइन अनि म एकजना भाइसँग कुरा गरेँ एकजना साथीभाइसँग कुरा गरेको एकजनासँग चाहिँ स्पेसली सेड कि मान्छेहरूले यार फोनले क्या दामदामी भिडियो बनाउँछ मोबाइल युज गरेर बनाउँछ गोप्रो युज गर्छ मान्छेहरू कन्टेन्ट हुनुपर्छ क्या कन्टेन्ट भनेर भनिदिइरहेको क्या कहाँ कसम सही खतरा कुरा गर्दै जस्तो लागिरहेको हिज नेम इज आदेश आदेश थ्याङ्क्स टु यु अहिले भिडियो बनाउँदा बनाउँदा तिमीलाई सम्झिरहेको छु नाक खोली होला तिम्रो मेरो पनि नाक खोली लास्टै हावा कुरा गर्छु है होइन तर बाल लाग्दैन जस्तो हावा कुरा हेऱ्यो भने म यस्तै छु नि त अनि म यस्तो छु म त्यस्तो छु जस्तो सुकै भए पनि दामी छु हो त नि दामी छु म चाहिँ अब ब्लग एन्डिङ गर्ने तर्कमा मेबी आई स्टार्ट सम क्वाइट फन भिडियोज अहिलेलाई चाहिँ अब त्यस्तैमा काम चलाउनु पऱ्यो किनभने मलाई स्टार्ट गर्ने एउटा बहाना मात्रै चाहिएको थियो नि त आई स्टार्ट लाइक दिस मलाई फेरि अर्को भिडियो बनाउने जोस आउँछ फेरि अर्को भिडियो बनाउने जोस आउँछ जस्तै जसमा त छोरो त जोसिमको हेऱ्यो होला मेरो लास्ट फुर्छ यार भ्यासिन पनि लाउनु मन लाग्दैन है एकपट्टि फुटिरहोस् भनेर यति छोड्नु आस्ताला बिस्ताला बेबे तातो भाइ भाइ ठ्याक्कै अफिस आइपुगेँ है राख्छु ल Thank you.